dekat dia orang. Guys, bak tu selesai. Hello guys. Welcome to my YouTube channel. So guys, ada new content vlog chi. Mo chai ghar jani ra abo ghar ma ke kaam harcha eso swagan jani. Mero apne ghar ho. Abo kaam kuro ke hundecha. Tyane chai abo eso hernu jani. Ho. Abo tya area chi budde ju ke ke chha abo kaam swagan pani ho ki. Abo ta hami chai jani chu. बेलुका को समय पनि हुन गइराको छन् हो आज हामीले जाने गाइसहरु लेट्स सी लेट्स गो अन ब्लक फाइनल चाहिँ अब मेरो बनाउँदै गरेको नयाँ घर आइपुग्यो हो अहिले फिलहालमा चाहिँ यस्तो रहेछ आठ र पोस लगाए चाहिँ म बनाएको छु यो चाहिँ मेरो नयाँ घर बनिँदै गरेको सुरु भएको बाबा चाहिँ हुनुहुन्छ खाजा खान जानु भएको छ पर हो एकछिन बाबालाई पर्खिन्छु त्यहाँ के कामहरू छ गर्नेछु बाबालाई अब अब हेर्दै गरौँ आजको आज न्यु दृश्य भ्यू देखाउँछु अब चाहिँ धेरै भयो होइन अब मैले ढुङ्गा नबोकेँ पहिला हामी जुल बोकिन्थ्यो हो अन्त अब न बोकिन्ने के भयो अब चाहिँ एकछिन ट्राई गर्ने अब कस्तो हुँदैछ बाबालाई काम गर्ने बिर्सेँ कि किनभने ड्युटीले गर्दा चार वर्ष भयो आफ्टर लङ डिस्टेन्स ग्याप हो त अब ढुङ्गा हालेछु फिलहालमा चाहिँ ढुङ्गा खोजेको छ हम्बरले ब्लङमा आज कसरी हाल्नु पर्ने यहाँबाट सुरु गरिदिउँ अब आफ्नो घरको लागि त दुःख गर्नै पऱ्यो आफ्नो घरको लागि तैले गाइसहरू अब मेरो ब्लग मैले दुःख गरेको ब्लग चाहिँ हो मन पराइदिनु भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर गर्ने होला मेरो यस्तो बिचोक दुःख छ के गर्नु अब युट्युबमा युट्युबमा कहिले पैसा आउँछ पैसा आउँछ भनेर चाहिँ छ नि अब मलाई चाहिँ त्यही कारण चाहिँ भाइरल हुने रहेछ अब यस्तो बस्तीको चाहिँ दुःख गरेको काम हो दुःख गरिरहेको छ अब चाहिँ युट्युबमा पैसा आएपछि जसले मेरो माया गर्ने सब्सक्राइब भ्युअर्सहरूले म कहिल्यै बिर्सिँदिनँ हो तपाईँले मेरो च्यानललाई माया दिनुहुन्छ है गाइसहरू र म चाहिँ हेर्नुहोस् न यस्तो दुःख गरेछु र म चाहिँ घर चाहिँ मैले अघि देखाइदिएको छ स्टार्टिङ मात्रै हो हो अब चाहिँ कति सक्ने हो अब पहिला जस्तो सक्ने हो कि छैन पहिला गर्न सक्नु होइन हो बेसी बेसी सक्दैन भएन अब यति बोक्नु होला आज बेसी सक्दैन होला कोही नाम लो यस्तो होला पहिला यस्तो काम त गरिन्थ्यो अब अलि बिर्स्यो कि बानी होला यसो छ अम्म आए गाई छिन यस्तो छ अब ढुङ्गा बोकाइ हुँदैछ मन चाहिँ पाउँछ है अब अरू बोक्ने मान्छे ए तपाईँ ढुङ्गा बोकाइ हुँदैछ है हजुर ए के भन्नु ए बाबाले मलाई भन्नुहोस् है यसो छ गाइस अब बस्तीको भारी भयो
एकछिन पज गर पज गर अन्त घोप्टाको ल अब यहाँ यहाँ है पुच्छ छ कि त्यो रहेछ ठिकै छ यहाँ ए कहीँ पुरा हट्टी भएछ क्या बानी हराएछ मैले पहिला चाहिँ काम गर्न नसक्ने रहेछ बुढो भएछ अझ आई केट ल्याएर यहाँ धाँटो पनि थाले यहाँ चाहिँ प्लम्बर हो एक तारिकदेखि पुरा अब उयो भन्नु पुरा नोकरी खोज्नुपर्ने हिँड्दैछ काम गर अब छ नि काममा झमटम हुँदैछ ल्याएको थाम रहेछ ल्याएको थाम खै भित्र ल्याएको अम्बो ब्यागु त झरे झरे भोगर पैसा कति थाप्नुपर्छ त्यो 40-20 लाख 40-40 लाख जस्तो पाउँछ अरे कि अन्त अब ब्यागु भाइलाई मेरो आमा त फसिसक्यो कस्तो भरे ब्यागु ओह्रालाई छोडिदियो ओह्रालो जस्तै ओह्रालाई जस् ल आफ्नो बाटो जा ल मार्यो भने पानी पर्छ अरे नि त्यही त 40 लाखको मालिक म जङ्गलमा जा जङ्गलमा जा त्यो दुःख चाहिँ गिटी कुद्नुहुन्छ बाजेले दुःख गर्दा चाहिँ गिटी कुद्नुहुन्छ मेरो घरको लागि हो बाजेले चाहिँ मेरो घर बनाउने छ गिटी कुद्नुहुन्छ बाजेले चाहिँ गिटी हो यसो दुःख गर्नुहुन्छ गिटी कुदेर यस्तो घाम पानीमा अब घाम पानी नभने गिटी कुद्नुहुन्छ बाजेले हो मेरो घरको लागि यता यता छन् र मेरो मामा माजु घर यता चाहिँ देख्दै गर्नु भएको थियो हो मामा माजु घर गाईहरू मामा माजुको दुईवटा गाईहरू दुईवटा गाई दुनाहरू बाछी पनि दुइटा रहेछ बाछी पनि दुइटा रहेछ मिनी बाछी पनि दुइटा हो कि नभए बाछी दुइटा कोही कस्तो मजाको है बाछीहरू पनि दामी बाछीहरू क्या मजाको है बाछीहरू दुइटा गाई दुना म हो त तिन घर स्कुल तल यसो छ है तिन घरको स्कुल हाम्रो गाउँ जग्गाको भ्यू छ त्यस्तै छ है त्यहाँदेखि चाहिँ मेरो घर चाहिँ नयाँ घर बनिँदैछ दामी उहाँ चाहिँ देब्रे सारीको चाहिँ मेरो बाबा हो यता दाहिनेपट्टिको चाहिँ बाजे खास खासै हाम्रो जग्गा चाहिँ पहिला याद गरेको थियो किनभने यहाँ चाहिँ अलिक पञ्चायत धेरै रोडमा रोकियो छैन टाढो भयो होइन त्यही कारण चाहिँ एक्सचेन्ज गर्छ पर रोडको छेउमा चाहिँ गर्छ अलिक ढुङ्गा रोकिन्छु ए बानी हराएछ हौ पढाएछ काम गर्नु सक्दैन काम गरे बानी
Bani or isn't come. Guys, Dhugga, amar sake ho. Achi, beshi sakdina. Abo buro bhayo. Abo kaam garne bani harayo. Ho. Abo chhe yeti Dhugga lagi aaye. Abo ek trip lathi agi na. Kaso daanto kaise bhayo, bani kamaro kaise bhayo, bani haraycho. Ra, aaja ko vlog chhe yeti ending garna chahanchu ho. Ra, yedi guys harule mero vlog channel lai man paidinu ho. Like, comment, subscribe, share garidinu hola ho. Aaja ko vlog yeti nai ho. Thank you my watching guys. Bye. Thank you my watching video guys हो अन्त जति जना तपाईहरुले लाइक कमेन्ट सब्स्क्राइब शेयर गर्दिनु होला मेरो ब्लग च्यानललाई हो सपोर्ट गर्दिनु होला मेरो च्यानललाई माया गर्दिनु होस् होला गाइस हो आजको ब्लग यति नै हो गाइस बाई